नमस्कार, हामी अन्तर्राष्ट्रिय राजनीति र भू राजनीतिको विश्लेषणात्मक श्रृङ्खलाको 17 भाग लिएर उपस्थित भएका छौँ। मूलत यो 16 भाग हुनुपर्थ्यो। बिचमा काश्मीरको मुद्दा आयो र कश्मीर, जम्मू र कश्मीर पनि अत्यन्तै महत्त्वपूर्ण भू राजनीतिक रूपले र अन्तर्राष्ट्रिय राजनीतिक रूपले असाध्यै महत्त्वपूर्ण ठाउँ भएको हुनाले त्यो चाहिँ करेन्ट एफेयर्सको चर्चा हामीहरूले 16 भागमा गऱ्यौँ। आज 17 भागमा हामीहरू प्रवेश गरेका छौँ। हामी पूर्वी नेपालको भू राजनीतिक महत्त्व बारेमा चर्चा गरेका थियौँ 15 भागमा। आज पनि त्यसलाई निरन्तरता दिन्छौँ। तर अहिले यो पूर्वी नेपालको भू राजनीतिक महत्त्वको चर्चा गरिरहँदा नेपालमा एउटा निश्चित करेन्ट एफेयर्स चाहिँ उत्पन्न भएको छ। त्यो हो नेपाल भारत मन्त्री स्तरीय चाहिँ समितिको बैठकमा भाग लिनका लागि भारतका विदेश मन्त्री सुब्रमण्यम जयशङ्कर आजै नेपाल आउँदै हुनुहुन्छ। र सुब्रमण्यम जयशङ्कर नेपाल आइरहँदाखेरि नेपाल र भारतको जुन जोइन्ट कमिटीको मिटिङ हुँदैछ, त्यसमा चर्चा गर्ने विषयका बारेमा चाहिँ हाम्रा परराष्ट्र मन्त्री युवराज ज्ञालीलाई र प्रदीप ज्ञालीलाई कोट गरेर केही चाहिँ मतलब सञ्चार माध्यमहरूमा त्यहाँ चर्चा हुने विषयहरूको उठान भएको छ। र त्यसलाई हाम्रो विदेश मन्त्रालयले पनि चाहिँ त्यसलाई पुष्टि गरेको छ। र ती विषयहरूमध्ये पूर्वी नेपालको भू राजनीतिसँग सम्बन्धित एउटा विषय छ। एक त जलस्रोत, जलस्रोत त समग्र नेपालकै सम्बन्धित विषय छ। र पूर्वी नेपालमा कोशी, नेपालको सबैभन्दा महत्त्वपूर्ण नदीमध्ये एक कोशी नदी, र भारतका लागि पनि चाहिँ बिहार, भारतको विशेष गरेर बिहार र बङ्गालको लागि त्यत्तिकै महत्त्वपूर्ण नदी कोशी चाहिँ जो पूर्वी नेपालमा पर्छ, र जलस्रोतको बारेमा वार्ता हुँदा स्वाभाविक रूपमा कोशी नदी पनि पर्न जान्छ। त्यहीमाथि चाहिँ अब परराष्ट्र मन्त्रीलाई चाहिँ कोट गरेर सञ्चार माध्यमहरूमा केही समाचारहरू आएका छन्। नेपालले बङ्गालको खाडीदेखि नेपालसम्म अथवा इनल्यान्ड वाटर ट्रान्सपोर्टको लागि चाहिँ कोशी र गण्डकी दुईटै नदीमा सम्भाव्यता अध्ययन गर्ने र त्यसको बारेमा व्यापक रूपमा अध्ययन गर्नेको बारेमा छलफल हुनेछ भनेर भनिएको छ। र यही समयमा ठ्याक्कै के भएको छ भने भारत सरकारले चाहिँ कोशी मेची लिङ्क क्यानल निर्माण गर्नका लागि 4900 करोड को चाहिँ लगभग 4900 करोड लगभग 80 अर्ब नेपाली रुपियाँ चाहिँ बजेट विनियोजन गरेको छ। यी सबै कुराहरू चाहिँ पूर्वी नेपालसँग सम्बन्धित भएको हुनाले पूर्वी नेपालको जियो पोलिटिक्सको चर्चा गर्दाखेरि यो कुरा पनि हामी यही कुरामा बढी केन्द्रित भएर आज चर्चा गर्नेछौँ। अब पूर्वी नेपालको भू राजनीति नै दुईवटा कारणले निर्धारित छ। एउटा पूर्वी नेपाल चाहिँ भारतको चिकन नेक भनिने सानो भूमि स्तूमसित जोडिएको हुनाले र त्यसको सुरक्षामा भारत अत्याधिक संवेदनशील भएर त्यसका वरिपरिका सम्पूर्ण क्षेत्रलाई त्यसको सुरक्षा चासो र त्यसको सुरक्षाको आँखाबाट हेर्ने भएको हुनाले पूर्वी नेपालको भू राजनीति यसै महत्त्वपूर्ण छ, किनभने यो भारतको सबैभन्दा ठुलो कमजोर कडीसित जोडिएको छ। भने दोस्रो यसको भू राजनीतिक महत्त्व भनेको कोशी नदीले गर्दा नै भएको। त्यसका यी दुईवटा कुरा नहुँदा थियो भने पूर्वी नेपालको भू राजनीतिक महत्त्व यो तादादमा हुने थिएन। र यी दुईवटामध्ये आज हामी कोशी नदी, अब दुईटै एकैचोटि चर्चा गर्न सकिँदैनौँ, तर अहिले चाहिँ सुब्रमण्यम जयशङ्करको भ्रमणमा कोशी नदीमा पनि हामीहरू चाहिँ आन्तरिक जल यातायातको व्यवस्था गर्न र यसलाई कोशी नदी मार्फत बङ्गालको खाडीसम्म जोड्नका लागि हामी चाहिँ मतलब वार्ता हुनेछ भनेर नेपाल सरकारले नै भनिसकेको अवस्था भएको हुनाले यसमा बढी केन्द्रित हुनेछौँ। अब मलाई एउटा बिल्कुल अनौठो कुरा लागेको छ, भारतको सरकारी तहबाट नै कोशीदेखि र मेची नदीलाई जोड्ने लिङ्क क्यानल बनाउने भन्ने
को लागि बजेट विनियोजन गर्ने अवस्था रहेको हो। नेपालले पनि त्यसमा वार्ता गर्छु पनि भनिरहेको हो। यो अवस्थामा कोशी र मेची लिङ्क क्यानल बनाउँदा नेपालमा नै उच्च बाँध बनाउनु पर्ने हुन्छ, त्यो नभइकन त्यो लिङ्क क्यानलको सम्भावना देखिँदैन। यदि त्यो हो भने चाहिँ शेरबहादुरजी प्रधानमन्त्री हुँदा भारतको भ्रमणमा एउटा यसलाई चाहिँ के भने संयुक्त वक्तव्यसम्ममा आएको विषयवस्तु हो यो। तर नेपालको प्रचलित संविधान अनुसार त यस्ता कुराहरूमा प्रवेश गर्नु पर्यो भने त संसदको दुई तिहाई बहुमतले नै यसलाई त पारित गर्नुपर्ने हुन्छ र यो चाहिँ राज्यको रेकर्डमा त आउनुपर्ने हुन्छ। त्यसकारण कुनै पनि स्थितिमा कुनै पनि प्रधानमन्त्रीको भ्रमणमा पक्का पनि यसले चाहिँ मतलब सेक्रेट सम्झौता अथवा चाहिँ मतलब गोप्य सम्झौता त पक्कै नभएको हुनुपर्छ भने यो कसरी यो कुराहरू अगाडि बढिरहेको छ अलिकति मलाई चाहिँ रहस्यको स्थिति नै देखिरहेको छु। तर यो जसरी अगाडि बढोस् तर यसको वस्तुगत यथार्थ र यसको भूराजनीतिक महत्त्व र हाम्रो लागि नेपालको लागि नेपालको आर्थिक अवस्थाको लागि नेपालको दीर्घकालीन विकासको लागि यसको महत्त्व के हो यो चाहिँ हामीहरूले बुझ्न जरुरी छ र केमा प्रवेश गर्ने। जस्तो गण्डकलाई पनि एउटा विकल्पको रूपमा ल्याइएको छ, गण्डकमा प्रवेश गर्ने कि गण्डकबाट जलयातायात सम्भव छ कि छैन, फेरि त्यहाँ संयुक्त अरे त्यो जुन परराष्ट्र मन्त्रीलाई कोट गरिएको जुन समाचार छ त्यसमा स्पष्ट भनिएको छ, मैले दि हिमालयनमा पढेँ, भनिएको छ कि मध्यम स्तरका फिडर भेसल्सहरू भनेको यो जहाजहरू चाहिँ ठुठुला जो डिप सी हाइसीमा मात्रै चल्छन् तिनीहरूलाई मदर भेसल भन्छन्, तिनीहरू त धेरै ठुठुला हुन्छन्, हामीले पहिले चर्चा पनि गरिसकेका छौँ, र त्यसबाट सामान उतारेर डिप सी पोर्ट जुन हुन्छ त्यो चाहिँ मतलब डिप सी पोर्टमा मात्रै तिनीहरू आउन सम्भव हुन्छ। जस्तो कलकत्ता जस्तो बन्दरगाहमा तिनीहरू आउँदैनन् र डिप सी पोर्टबाट तिनीहरूका सामान उतारेर फेरि साना जहाजमा लोड गरेर यस्ता साना साना पोर्टहरूमा लिएर आउने जुन जहाज पानी जहाजहरू हुन्छन् तिनीहरूलाई त फिडर भेसल्स भनिन्छ। त्यो मध्यम चाहिँ मतलब स्तरका फिडर भेसल्स भन्ने बित्तिकै 100 TEU अथवा 20 फुटका 100 कन्टेनर बोक्नेका हाराहारीका पानी जहाजहरू लिएर आउने भन्ने कुरा आउँछ। अब त्यो कसरी सम्भव छ, यसमा वार्ता अगाडि बढाउने भन्ने कुरा गरिएको छ। अब म त पहिलेदेखि यसको क्याम्पेन गरिरहेको हुनाले यो वार्ता अगाडि बढ्नु राम्रो कुरो हो त म ओभियसली भनि नै हाल्छु। अब पहिले त एक्लो रूपमा बोलिरहेको अवस्था थियो, अहिले सरकारले पनि केही न कुनै किसिमले पहल कदमी लिइरहेको देखिन्छ र जुन सडकमा यी कुराहरू गर्ने बित्तिकै एउटा विरोधको चाहिँ मतलब के छ भने एकदम आधो विरोधको सामना गर्नुपर्ने अवस्था थियो। त्यो वातावरण पनि बिस्तारै बिस्तारै कम हुँदै गएको मैले महसुस गरेको छु। अचल चाहिँ यी कुरा निकाल्ने बित्तिकै खनिनेहरूको सङ्ख्या घटेको छ र यो कुरालाई क्रिटिकल्ली र वस्तुगत रूपमा हेर्नेहरूको सङ्ख्या बिस्तारै बिस्तारै बढ्दैछ। देशका लागि यो उत्तम वातावरण चाहिँ पक्कै हो। अब म चाहिँ त यो कोशी नदी को चाहिँ जुन उपयोगमा जे कुरा यहाँ गर्ने भनिएको छ त्यसकै बारेमा सम्भावित कुराहरू के हुन सक्छन् मैले त्यसको विश्लेषण गर्नेछु र यो कुरा चाहिँ पूर्वी नेपालको भूराजनीतिसित सिधै जोडिएको छ। अब चाहिँ भारतको चाखबाट सुरु गरौँ किनभने भारत तल्लो तटीय राष्ट्र हो, हामीहरूभन्दा शक्तिशाली छ, सक्षम छ र उससित लगानी गर्ने क्षमता पनि छ। त्यसकारण भारतको चाक के हुनसक्छ र नेपालले कसरी त्यो चाकसित सौदाबाजी गर्नुपर्छ भन्ने विषयमा केन्द्रित भएर म चाहिँ यो भागलाई अगाडि बढाउँछु। भारतको नेपालका नदीहरूको चाक 4 देखिन्छ अहिले। एउटा चाक देखिन्छ बाढी नियन्त्रण, बाढीबाट चाहिँ मतलब ठुलो चाहिँ क्षति भारतले बिहोरिराखेकै छ नेपालबाट गएका नदीहरूबाट। त्यो बाढी सँगसँगै के छ भने अर्को उसको चाहिँ सेडिमेन्टेसन नियन्त्रण। सेडिमेन्टेसन भनेको जुन नदीहरूले गिटी बालुवा माटोहरू बगाएर लिएर आउँछ त्यसलाई सेडिमेन्टेसन भन्छ। त्यो चाहिँ तराईमा पुगेपछि नदीको प्रवाह चाहिँ एकदम नदीको करेन्ट
कमजोर हुने हुनाले त्यो चाहिँ न तल थिग्रिन थाल्छ, थिग्रिँदाखेरि र नदीको चाहिँ नदी माथि उक्सिएर आउँछ, जति नदी माथि उक्सिएर आयो उति नदी चाहिँ चारतिर फैलिएर चाहिँ ठुलो चाहिँ क्षति गर्छ र जता जता फैल्यो त्यता त्यता चाहिँ गिटी बालुवा लिएर जाने र तराईको उर्वर भूमिलाई मरुभूमिकरणतिर लिएर जाने, डुबान हुने, बाढी हुने, अब त्यो सबै चाहिँ मतलब हामीहरूले भोगिरहेका छौँ, हाम्रो तराईले पनि भोगिरहेको छ, भारतले पनि भोगिरहेको छ ठुलै तादादमा। र यो एउटा चाहिँ मतलब दोस्रो उसको चाक हो। अब तेस्रो भारतको चाक के देखिन्छ भने चाहिँ बढी पानी भएको क्षेत्रबाट घटी पानी भएको क्षेत्रमा पानीको स्थानान्तरण, त्यो पानीको स्थानान्तरण गर्ने अथवा जहाँ बढी पानी छ त्यहाँबाट घटी पानी भएको क्षेत्रमा पानीको स्थानान्तरण गर्ने र त्यो स्थानान्तरण सँगसँगै सिँचाइको व्यवस्थापन गर्ने, यो चारवटा चाहिँ उसका प्रमुख चाकहरू देखिन्छन्। तर नेपालको चाक अब के देखिन्छ भन्नुहुन्छ भने नेपालले उपल्लो तटीय राष्ट्र भएको हुनाले तल्लो तटीय राष्ट्रका चाकहरूलाई सम्बोधन स्वाभाविक रूपमा नेपालमा बाँध बनाउँदा हुन्छ, त्यो सम्बोधन गरे बापत हरेक उसका चाकहरूको मूल्यकरण गरेर त्यसलाई चाहिँ मतलब नेपाललाई लाभ हुनुपर्छ र नेपालमा जुन डुबान हुन्छ र त्यसले जुन एउटा नकारात्मक असर पर्छ त्यो नकारात्मक असरको मूल्यकरण गरेर पनि त्यसको क्षतिपूर्ति स्वरूप नेपाललाई लाभ हुनुपर्छ। र अब नेपालले त अब सानो राष्ट्र छ, अब ठुलो व्यापार घाटा छ र त्यसलाई पूर्ति गर्न नेपालका त्यस्ता परियोजनाबाट निर्माण भएको विद्युतलाई मात्रै हामीले चाहिँ भारतको बजारमा खास गरिकन उच्च बाँधहरू बनाउँदाखेरि चाहिँ पिक आवरमा बिजुली बढी निक्लिन्छ, बेलुकाखेरि भनौँ पिक आवर भनेको 6 बजे 7 बजे 8 बजे बिजुलीको खपत जति एकदम बढी हुन्छ त्यसलाई पिक आवर भन्छ, त्यतिखेर बिजुली बढी निक्लिने हुनाले भारतको गङ्गा उपत्यकामा जुन चाहिँ पिक आवरको माग हुन्छ त्यो मागमा हाम्रो बिजुली गएर त्यसले चाहिँ ठुलो व्यापार घाटालाई चाहिँ मतलब कम गर्नलाई सहयोग गर्थ्यो भनेर हाम्रो चाहिँ बिजुलीमा पनि त्यत्तिकै ठुलो चाक छ, किनभने हामीले समृद्धिको लागि दिएको हाम्रा हामीसित भएका साधन त दुईवटा हुन्, एउटा प्राकृतिक, एउटा सभ्यताले दिएको सांस्कृतिक साधन। प्राकृतिक साधन भनेको हामीसित अब पानी नै हो, अरबलाई तेल दिए जस्तो हामीलाई प्राप्त भएको पानी हो अनि पानीमा हाम्रो यो चाक छ। अब यी दुईवटा चाकको सौदाबाजी कहाँनिर गर्ने र कसरी गर्ने भन्ने बहुतै महत्त्वपूर्ण कुरा छ र त्यसको बारेमा कम्तीमा पनि प्रवेश गर्यो नेपाल भन्ने चाहिँ जुन अहिले सुनिएको छ त्यो सुनिए अनुसार अथवा मिडियामा प्रकाशित भएको खबर अनुसारका कुराहरू ती मिटिङमा भयो भने निश्चय पनि एउटा नेपालका लागि एउटा असल सुरुवातको सङ्केत चाहिँ नि हुनेछ। यो अब म चाहिँ कोशीको बारेमा म अब चर्चा गर्छु, एउटा पहिले भौतिक स्थितिको चर्चा गर्छु, हामीले के गर्नुपर्छ र भारतको अहिलेको स्थिति के देखिन्छ। भारतका अघि चारवटा चाक भने र एउटा इन्ट्रेस्टिङ कुरा के स्थिति आयो भने भारतले बजेट पनि छुट्याइसक्यो तर नेपाल त्यसको बारेमा बेखबर छ र नेपालसित त्यसको बारेमा कुनै पनि सहमति भएको स्थिति देखिँदैन भने त्यो बजेट के गर्नका लागि छुट्या। नेपालकै भूमिमा जुन अहिलेसम्म भन्दा अगाडि अध्ययन गरिएको थियो उदयपुरको मैनामैनी र सुनसरीको बरा क्षेत्रको डाँडाको नाकको बिचमा उच्च बाँध बनाएर कोशीलाई उपयोग गर्ने, द्विपक्षीय हितका लागि उपयोग गर्ने भनेर जो अहिलेसम्म भनिएको थियो त्यसका लागि नेपाल र भारतको बिचमा कुनै सम्झौता भइसकेको अवस्था देखिँदैन। पहिले त बजेटै पनि फ्रिज भएको अवस्था हो भने भारतले एक्लै चाहिँ नेपालको भित्र चाहिँ त्यो बजेट खर्च गरेर त्यसको लागि अगाडि बढ्न सक्ने स्थिति पनि होइन भने यो बडो अनौठो स्थिति भएको छ। के भारतले चाहिँ नेपालको सीमाभन्दा बाहिर नै कोशी र मेचीको लिङ्क गर्नलाई चाहिँ मतलब अगाडि त बढिरहेको छैन भन्ने एउटा गम्भीर शङ्का चाहिँ मतलब मलाई उत्पन्न भएको छ। यदि त्यस्तो हो भने अब यो कस्तो स्थिति आयो भने बिचमा कोशी उच्च बाँध बनाउनु पर्छ भन्दाखेरि चाहिँ त्यो चाहिँ भारतको प्रस्ताव भनेर व्यापक रूपमा विरोध भनियो गरियो, म स्वयंले पनि कति गाली खाएँ भनिसाध्यै छैन र त्यो सँगसँगै के गरियो भन्नुहुन्छ भने
आफ्नो नेपालको मात्र पैसा खर्च गरेर तल्लो तटीय राष्ट्रहरूलाई हुने लाभको कुनै गणित नगरिकन र मूल्यकरण नगरिकन हामीले सुनकोशी कमला डाइभर्सन पनि बनाउन सुरु गरिसकेका छौँ, हामीले अध्ययन गरेर अगाडि बढिसकेका छौँ, सुनकोशी मेरिन अथवा सुनकोशी बागमती डाइभर्सन पनि हामीले सुरु गरिसकेका छौँ। यसले के देखाउँछ भने कोशी नदीका बढी चाहिँ ट्राइब बढी सहायक नदीहरू त सुनकोशीमा मिसिन्छन्, अनि सुनकोशीमा मिसिएपछि सुनकोशीबाट जुन कोशीमा जाने ठुलो आयतनको पानी हो त्यो पानीलाई को आयतन र त्यो पानी सँगसँगै आउने जुन सेडिमेन्टेसनहरू हो त्यसलाई नियन्त्रण गर्न हामीहरूले दुई ठाउँमा चाहिँ बाँध बनाउने, हाम्रै पैसा मात्रै बाँध बनाउने कुरो अगाडि बढाइसक्यौँ। त्यसले के हो भने भारतको एउटा चाक जुन अब भारतलाई त के भने कमलामा पानी कम भएर दुःख, बागमतीमा पनि पानी कम भएर दुःख हो, किन दुइटै दोस्रो दर्जाका नदीहरू हुन्, र सुनकोशीबाट त जहिले तहिले चाहिँ मतलब प्रवाह ठुलो भइराख्ने गरी पानी कमला र बागमतीमा डाइभर्ट भइसकेपछि त कमला बेसिन र बागमती बेसिनमा चाहिँ मतलब कम उचाइका बाँधहरू उसको सीमामा बाँधेर उरतिरपरतिर सिँचाइ गर्न त उसलाई सजिलो पऱ्यो, उसको एउटा चाक त पुरा गरिदिइहाल्यौँ हामीले, अर्को चाहिँ माथि बाँध बनाएपछि केही सेडिमेन्टेसन कन्ट्रोल पनि भइहाल्यो। अर्को कुरो कोशीको जुन मूल मूलको छ मूल भाग छ जुन चतराबाट तल जाने त्यसमा जाने पानी पनि अलिकति के भने सुनकोशीबाट जाने पानी चाहिँ ठुलो मात्रामा यी दुईवटा नदीमा डाइभर्ट भएपछि उसको चाहिँ मतलब बाढी नियन्त्रण पनि भइहाल्यो। अनि सँगसँगै हामीहरू के पनि गर्दैछौँ भन्नुहुन्छ भने माथि चाहिँ तमोरमा पनि हामी चाहिँ ड्याम बनाउँदैछौँ, अनि तमोरको पानी पनि बाढीको पानी माथि ड्याममा हामी रोकिदिन्छौँ उच्च बाँधमा, अनि सुनकोशीमा पनि यो बनाउँछौँ, माथि दुधकोशीमा पनि बनाउँछौँ, तामाकोशीमा पनि बनाउँछौँ। भन्दाखेरि कोशीको बाढी चाहिँ हाम्रै पैसा लाएर नियन्त्रण चाहिँ हामी गर्छौँ, तर तल्लो तटीय राष्ट्रको लाभको चाहिँ मतलब मूल्यकरण गरेर उसलाई सहभागी बनाउँदा चाहिँ राष्ट्रद्रोह भयो, यो चाहिँ राष्ट्रहित विपरीत भयो भनेर हामी एक कुरो हिँडेका छौँ। यो कस्तो चाहिँ मतलब स्थिति हो र कस्तो चाहिँ सौदाबाजी हो मैले बुझ्न नसकेको कुरा हो, र यो सबै काम जो भइरहेको छ एन्टी इन्डियनिजमको काम भइरहेको छ तर इन्डियालाई नै खिर्काउने काम भइरहेको छ, यो अद्भुत स्थिति छ हेर्नुहोस्। र यही मौकामा भारतले अब यताबाट पानीको मात्रा घट्ने अनि माथि चाहिँ त भीमनगरमा एउटा अब अहिलेको चाहिँ कोशी बाँध पनि छँदैछ त्यसले पनि केही नियन्त्रण गर्ने भएपछि तल्लो तटीय क्षेत्रमा खास गरिकन नेपालको हनुमान नगरको पूर्वपट्टि एउटा लो हाइट ड्याम यो चाहिँ ऊ गरेर के अरे तटबन्ध गरेर अहिले जुन चाहिँ भीमनगरमा बनाइएको बाँध छ त्यस्तै चाहिँ मतलब बाँध त्यहाँ बनाएर सुरु सुरु अब उसको के भने नेपालको अलिकति क्षेत्र भनेको त घुस्कामा अलिकति तल जाने हो सुनसरीमा, अनि त्यस पछाडि अलिकति तल चुच्चो भएर जाने भनेको विराटनगरमा हो, अनि त्यस पछाडि भनेको चाहिँ फारबेसगन्जको छेउमा सिक्टाहामा अलिकति तल जाने हो, त्यो चुच्चाहरूलाई नछोइकन तलतिर तल नेपालको बोर्डरैबाट उसनीहरू सीमाञ्चल भन्छ सीमाञ्चलै सीमाञ्चल मेचीलाई जोड्यो भने त उसको चाहिँ सबै चाहिँ जति चाहिँ इरिगेसनको उसको सिँचाइको उसको इच्छा छ त्यो पनि पूर्ति भयो। यता पश्चिमपट्टि के गर्यौँ हामीहरूले भने कमला र बागमतीमा नदी डाइभर्ट गऱ्यौँ उसको त्यताबाट पूर्ति गरिदिउँ, पूर्वमा के गर्यौँ भने त्यो ठाउँबाट उसले बनायो भने त्यसरी उसको पूर्ति हुन्छ। त्यसकारण नेपाललाई कुनै पनि प्रकारले नछोइकन जुन उनीहरूले बजेट एलोकेट गरेर मेची र कोशी लिङ्क गर्छौँ भने छ यो चाहिँ के हो भने यो हिसाबले उनीहरूले नेपालको चाखलाई कुनै पनि एड्रेस नहुने गरी उनीहरूको मात्रै चाखलाई एड्रेस हुने गरी परियोजना अगाडि बढाएको त होइन भनेर एउटा शङ्काको स्थिति उत्पन्न भएको छ। यो भयो भने हाम्रो जल यातायातको त्यहीमा त सपना पनि अधुरै रहन्छ, हाम्रो चाहिँ मतलब पूर्वी तराई सिँचाइ गर्ने सपना पनि अधुरै रहन्छ, त्यसकारण यो हाम्रा लागि कल्याणकारक होइन। हामीहरूले जति सक्दो र यस पछाडि के उनीहरू के गर्न सक्छन् भने ल त उच्च बाँध तिमीहरूलाई चाहिँ छैन भने अब कम हाइटको बाँध बनाऊ,
चाहिँ चतारामा अथवा चाहिँ मतलब मैना मैनी र बरा क्षेत्रको डाँडाको नाकको बिचमा भनेर बाँधको हाइट घटाउने, यता के भने माथिबाट सुनकोसी पनि डाइभर्ट भएको छ, तमरमा पनि पानी भेला पारिएको छ, त्यो तमरको हाइडमदेखि मुनिको क्याचमेन्ट अर्थात् जलाधार क्षेत्र र अरुणलाई मात्रै टार्गेट गरेर एउटा अलिकति सानो साइजको बाँध बनाएर त्यसलाई चाहिँ तलतिर बाढी नियन्त्रण गर्ने र नेपालको केही पश्चिमी क्षेत्रमा सिँचाइ गर्ने र केही पूर्व क्षेत्रमा सिँचाइ गर्ने एक किसिमको चाहिँ मतलब परियोजना आउन सक्ने सम्भावना मैले देखेको छु। यो स्ट्राटेजिकल्ली अगाडि बढिरहेको मलाई आभास भएको छ, यद्यपि यसलाई पुष्टि गर्ने तथ्यहरू अहिले म समष्टिगत रूपमा मसँग आइसकेको अवस्था चाहिँ छैन। यो अवस्थामा हामीले भारतसँग नेगोसिएसन गर्नुपर्ने, भारतसित एकदमै सौदाबाजी गर्नुपर्ने सबभन्दा महत्त्वपूर्ण विषय नै कोशीमा उच्च बाँधै बन्नुपर्छ र त्यो उच्च बाँधको पूर्वी नहर चाहिँ जलयातायात योग्य हुनै पर्छ भन्ने हाम्रो अडान हुनुपर्छ एक नम्बर। र भारतले जो 4900 करोड बजेट छुट्याएको छ त्यो बजेट एलोकेट गर्ने ठाउँ कहाँ त तिम्रो कोशी र मेची लिङ्क गर्नका लागि भनेर सरकारसित कुनै गोप्य सहमति भएको छ भने पनि जनताको नोटिसमा यो आउनै पर्छ, पार्लियामेन्टको नोटिसमा आउनै पर्छ। यदि भएको छैन भने सरकारले भारत सरकारसित यो कुरो सोध्नै पर्छ, यो अत्यन्तै महत्त्वपूर्ण सवाल हो। त्यस कारण कोशी उच्च बाँध बनाएर तपाईँको इस्ट क्यानल चाहिँ चुरेको तल तल लिएर गइयो भने यसले के गर्ने भयो भन्नुहुन्छ भने महाभारतको रेन्जबाट आएका जति पूर्वतिरका खोलाहरू छन् तिनीहरूको पनि बाढी नियन्त्रण प्रवाह सन्तुलन स्वाभाविक नै हुन्छ र त्यो चाहिँ काकरभिट्टाभन्दा मास्तिरपट्टि चाहिँ आएर मेची नदीमा मिल्ने हुनाले त्यो चाहिँ नेभिगेसनका लागि हामीहरू लक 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 बनाएर अब सिप लकहरू हुन्छन्, तपाईँहरूले गुगल गरेर हेर्न सक्नुहुन्छ, युट्युबहरूमा पनि त्यो लकबाट जहाज कसरी जान्छ भनेर देखाइएको हुन्छ। लक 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 बनाएर तल चाहिँ मतलब महानन्दमा मिसाएर महानन्दबाट हामी फरक काम मिसाउन सक्छौँ र कोशीमा यो पानी जम्मा गरेपछि के हुन्छ भन्नुहुन्छ भने भारतलाई पानी जहाज ल्याउन सबभन्दा समस्या अहिले परिरहेको विषय हो फरक्कादेखि फरक्का सम्झौता अन्तर्गत पद्मा नदीमा बङ्गलादेशलाई जति पानी छोड्छ र उसले भागीरथी हुगलीमा जति पानी लान्छ त्यो पानी चाहिँ पानी जहाज ल्याउनको लागि ड्राफ्ट भन्छ, यसको गहिराई र पानीको जुन आयतन पुग्नुपर्ने हो त्यो पुग्दैन। अब नदीबाट पानी ल्याउन र चाहिँ नहरबाट चाहिँ नदीबाट जहाज ल्याउन र नहरबाट जहाज ल्याउनमा एउटा तात्विक फरक छ। नदीलाई तपाईँ के गर्न सक्नुहुन्छ भने यो चाहिँ ड्रेजिङ गरेर हरेक वर्ष चाहिँ ड्रेजिङ गरेर, ड्रेजिङ भनेको त्यसको गहिराई बनाएर रिभर इकोसिस्टमलाई नै तहस नहस गर्न सकिन्न। नदीलाई एउटा चाहिँ मतलब रिभर इकोसिस्टम अन्तर्गत नदीको प्राकृतिक प्रवाह अन्तर्गत तपाईँले छोड्नै पर्छ, तर त्यो इकोलोजिकल ब्यारियर त्यो समस्या चाहिँ यता नहरको हकमा हुँदैन। तपाईँले जतिवटा लक बनाएर नदीमा चाहिँ कस्तो मान्नुहुन्छ भने एउटा नदी कहीँबाट आयो सानो नदी छ बिचमा ठुलो जलाशय बन्यो अनि फेरि सानै नदीबाट निस्क्यो भने त्यो जलाशयमा चाहिँ जसरी जहाजहरू डुङ्गाहरू चाहिँ तैरिन सक्छन् त्यसै गरेर यो नहरलाई नै एउटा के भने फरक्कादेखि लिएर चाहिँ हामीले बन्दरगाह बनाउने चाहिँ मतलब जुन ठाउँ हुन्छ अधिकतम सम्भावित ठाउँ भनेको चाहिँ दमक हो त्यहाँसम्म नै एक किसिमको चाहिँ यसलाई डेड स्टोरेज भन्दा तल डेड स्टोरेज तलको पानी चाहिँ जम पानी हुन्छ माथिको पानी प्रभावित भइरहेको हुन्छ अनि कन्भेक्सनको त्यो पानी तलमाथि त यसै पनि गरिहाल्छ प्रवाह गर्दाखेरि है पानीको नवीकरण त भइरहेको हुन्छ त्यहाँ त्यसरी चाहिँ हामीहरू लिएर जाने सम्भावना बढी हुन्छ। यसमा इकोलोजिकल चाहिँ मतलब कन्सिडरेसन एकदम कम हुन्छ नहरको हकमा र अहिले हामीहरूले भारतको त्यस्तो तल चाहिँ मतलब जुन हनुमान नगरभन्दा मास्तिरपट्टि पूर्वतिरबाट मेची लिङ्क गर्न खोजेको हो भने यो कुरो स्पष्ट रूपमा गर्नुपर्छ र यो जसरी भए पनि चतारा मास्तिर हामीहरूले भनेकै ठाउँमा आएर हामीहरूले भनेअनुसार नै परियोजना बन्नुपर्छ र तल्लो तटीय लाभको मूल्यकरण हुनुपर्छ। त्यो मूल्यकरण भएर भारतले एक्लैले बिहोर्छ भने ठिक छ, होइन भने उसले के बङ्गलादेशलाई पनि जे लाभ हुन्छ तल्लो तटीय आधारमा उसले पनि बिहोर्नुपर्छ, किनभने 1972 बङ्गलादेशले चाहिँ मतलब पैरवी गर्दै आएका
उच्च बाँधहरूमध्ये कोशी उच्च बाँध पनि हो प्रवाह सन्तुलन र बाढी नियन्त्रणका लागि। त्यस कारण त्यसमा उसले पनि तल्लो तटीय राष्ट्रको रूपमा चाहिँ सहभागी हुनुपर्छ यसमा, र यो कुरालाई चाहिँ नेपालले अगाडि बढाउनु पर्छ भन्ने चाहिँ मान्यता हो मेरो चाहिँ। र यो चाहिँ मतलब समस्त पूर्वी नेपालको भू राजनीति पनि योसँग जोडिएकै छ। हेर्नुहोस् अब यो स्थितिमा अब चाहिँ जब पूर्वी नहरबाट हामीहरूले गरेनौँ र चाहिँ भारतले तलबाट मेची जोड्ने, अब हामीहरूले पनि राष्ट्रवादको नाममा कमलामा पनि पानी थपिदिने अनि के अरे बागमतीमा पनि पानी थपिदिने अनि त्यस पछाडि चाहिँ उता चतरामासतिर पनि कम उचाइको बाँध बाँध्ने त्यो स्थिति भयो भने त भारतको पनि एउटा चाक छ। हेर्नुहोस् भारतको जुन चिकन नेक छ, चिकन नेकमा उसको चाहिँ सैनिक सुदृढीकरण भारतको प्रमुख चाक हो र रणनीतिक चाक छ उसको। त्यो रणनीतिक चासोलाई अब भारतले चाहिँ के गर्छ भने भारतको अर्को पनि विकल्प छ। त्यो विकल्प भनेको त्यो बङ्गलादेशसित उसको सहमति भइहाल्छ, त्यो भनेको त ब्रह्मपुत्रको पानी चाहिँ महानन्द नदीमा ल्याउने, महानन्द नदीबाट चाहिँ महानन्द नदी त अलिक तल गएपछि बङ्गलादेश र भारतको बोर्डर भएर बग्छ अनि त्यो बोर्डरै बोर्डर लिएर जाने र तल त्यो महानन्दमा मात्रै ठुलो पानी बनाएर त्यसलाई चाहिँ फरक्का पुर्याउने जहाँ चाहिँ महानन्द जसलाई तल गएपछि फुलर भनिन्छ जहाँ मिसिन्छ त्यहाँ मिसाउने र त्यो ट्रान्सफर गरेको उताबाट ब्रह्मपुत्रबाट ल्याइएको पानी जुन छ त्यो पानी बराबर चाहिँ भागीरथी हुग्लीमा छोड्ने। अझ उसले त के प्लानिङ गरेका छ भने भागीरथी हुग्लीमा पनि अब तल चाहिँ मतलब नदी फैलिएर जान्छ, आफ्नै किसिमका सिमसार बनाएको हुन्छ, आफ्नै किसिमको इकोलोजी हुन्छ, त्यसलाई डिस्टर्ब हुन्छ भनेर उसले त अझ फरक्कादेखि सुवर्णरेखासम्म त्यो भन्दाखेरि क्यानल जोड्ने उसको योजना छ। त्यो रिभर लिङ्किङ परियोजना पनि छ, धेरै ठाउँ गुगल गरेर तपाईँहरूले प्राप्त गर्नुहुन्छ यसको स्रोत। त्यो भयो भने यसको झनै महत्त्वपूर्ण छ र तिमीले यो गर्नुपर्छ भनेर हामीले त इन्सिस्ट गर्नुपर्छ भारतलाई। किन भन्नुहुन्छ भने त्यो हो भने भारतको धर्मा जुन बन्दरगाह छ त्यो चाहिँ डिप सी पोर्ट हो, ठुला ठुला मदर भेसल्सहरू त्यहाँ आउँछन्, ठुल्ठुला चाहिँ मतलब पानी जहाजहरू, त्यहाँबाट फिडर भेसल्सहरू चाहिँ सिधै सुवर्णरेखा नदी हुँदै सुवर्णरेखाबाट त्यो सुवर्णरेखा चाहिँ जहाँ गएर बङ्गालको खाडीमा मिसिन्छ त्यही छेउमा नै त्यो क्यानल पनि पुग्ने हुनाले त्यो क्यानल हुँदै त्यो चाहिँ फरक्कामा आइपुग्छ। त्यो भयो भने हामी के छ भने कलकत्ताको जुन हैरानी छ त्यो हैरानीबाट भारतसँग हामीहरू चाहिँ धर्मा बन्दरगाहको कुरा गरेर धर्मा बन्दरगाहबाट फरक्का हुँदै हाम्रो क्षेत्रभित्र पनि पानी जहाज लिएर आउन सक्षम हुन्छौँ। र यसका लागि भारतले मात्रै एकातिर गऱ्यो भने हेर्नुहोस् अहिले पनि बन्दरगाह भारतभित्रै पर्छ। हेर्नुहोस् किनभने उसले चाहिँ महानन्द नदीबाट मात्रै चाहिँ उसलाई के अरे ब्रह्मपुत्रबाट आएको पानी लिएर गयो भने त्यो त नेपालभित्र पर्दैन, बरु बङ्गलादेशको चाहिँ मतलब पश्चिमोत्तर भागलाई चाहिँ फाइदा हुन्छ, भुटानलाई फाइदा हुन्छ, तर नेपाल हेरे हेरे हुन्छ। फेरि हामीले उसैलाई चाहिँ मतलब बढी हामीहरूले रिक्वेस्ट गर्नुपर्ने हुन्छ, हाम्रो भित्र चाहिँ बन्दरगाहहरू कुनै पनि आइपुग्दैनन्। अब जुन अहिले चाहिँ जोगी घोप्पाबाट फरक्का जोड्ने अथवा ब्रह्मपुत्रको पानी फरक्कामा लिएर आउने परियोजना उनीहरूको चाहिँ मतलब सपना छ, त्यो सपना अनुसार भारत चाहिँ उत्तर पूर्वी राज्य हिमाचल अरे अरुणाचल प्रदेशमा चाहिँ अगाडि बढिरहेको छ। उसले त्यहाँको चाहिँ अब पानीलाई माथि चाहिँ प्रवाह सन्तुलन गरेर त माथि बर्सातको पानी त सञ्चयन गर्नु पर्यो, सञ्चयन गर्नलाई चाहिँ ब्रह्मपुत्रको सबैभन्दा ठुलो सहायक नदीमध्ये लोहितमा उसले चाहिँ मतलब रिजर्भर बनाइसकेका छ, यता सुबानश्रीमा बनाइसकेका छ। अब उसले चाहिँ मतलब दिबाङ र अर्को चाहिँ मतलब मेन जुन चाहिँ तिब्बतबाट आएको चाहिँ ब्रह्मपुत्र हो जसलाई चाहिँ सियाङ भन्छ भारतभित्र र उता यार्लुङ च्याम्पो भन्छ, त्यसमा अप्पर सियाङ भन्ने एउटा परियोजना चाहिँ चिनले हाइड्रोलोजिकल डाटा नदिएर चाहिँ बङ्गलादेश र भारतलाई अप्ठ्यारो परिरहेको अवस्था छ र उनीहरू त्यहाँ चाहिँ अध्ययन गरिरहेका छन् र त्यहाँ एउटा परियोजना त्यो ठुलो रिजर्भ भएर 12,500 मेगावाटको विद्युतको
जडित क्षमता भएको एउटा ठुलो परियोजना बनाएर एउटा जलाशय बनाउने भारत अगाडि बढिसकेको छ। त्यो बन्यो भने पानी माथि सञ्चयन हुन्छ, त्यसको रेगुलेटिङ ड्यामको रूपमा चाहिँ मतलब अथवा त्यसको पानी चाहिँ जोगी घोपडाबाट डाइभर्ट भएर गङ्गामा आउँछ र पुरै आसाममा पनि चाहिँ मतलब जलयातायातको उसले चाहिँ विकास गर्नेछ र चिकन नेकमा पनि उसको चाहिँ मतलब रणनीतिक रूपमा भारत दर्विलो हुनेछ। त त्यहाँबाट उसको चाहिँ त्यो विकल्प छ, तर हामीले चाहिँ कोशीबाट चाहिँ त्यो विकल्प हामीहरूले निर्माण गर्न सक्दैनौँ। कोशी उच्च बाँध नबनाइकन चाहिँ कोशीको हामीले तलतिर कोसै कोस ल्यायौँ भने अब अघि मैले भने कोशीको कोसै कोस गयौँ भने एक भारतले तलतिरबाट अर्को मेची लिङ्क गर्यो भने के गर्ने? उसले त के भने कोशीको पानीको आयतनलाई डिफ्युज गर्नु छ त्यो अन्तर्गत, र अनि कोशीको पूर्वपट्टिको जुन चाहिँ सीमाञ्चल क्षेत्र छ बिहारको त्यो क्षेत्रलाई सिँचाइ गर्नुपर्नेछ। त्यसका लागि त ऊ लाग्छ उसले त्यो गर्यो भने त हामी कोशीको कोसै कोस लिएर आउन पनि के भने एक त पानी डिफ्युज भएर जान्छ, दोस्रो कुरो त नदीलाई जहिले तहिले ड्रेजिङ गरेर इकोसिस्टमै नष्ट पार्ने गरेको हकमा चाहिँ मतलब जलयातायातको विकास गर्न गाह्रो हुन्छ, यसको वातावरण प्रभाव धेरै खतरा हुन्छ। त्यसै कारणले ठुठुला नदीहरूमा जहाँ चाहिँ मात्र ड्रेजिङ नगरेर पनि चाहिँ सम्भव छ त्यस्ता ठाउँहरूमा मात्रै बढी जलयातायात भइरहेको अवस्था छ। अब कम्युनिस्ट सरकार हुँदा पहिले सोभियत सङ्घ हुँदाखेरि त्यहाँ चाहिँ बोल्गा नदीमा लगभग त्यो स्थिति देखा पर्यो, तर त्यसको चाहिँ अहिले त धेरैवटा इकोलोजिकल टिप्पणीहरू आइरहेका छन्, त्यहाँ चाहिँ गरिरहेको छ, अरू ठाउँमा त्यसरी एब्रुप्टली चाहिँ गरिएको छैन। अब यसको लागि चाहिँ हामीहरूले पनि अस्ति गङ्गाबाट के अरे गण्डकबाट लिएर आउने या त्यहाँ भनेर खुब गऱ्यौँ। अब गण्डक किन विकल्प होइन, मलाई एउटा अब यो रणनीति अन्तर्गत भने एउटा पब्लिक पर्सेप्सन कस्तो हुँदो रहेछ भने विश्लेषणभन्दा पनि पर्सेप्सनको आधारमा उत्तेजित हुने चाहिँ एउटा जनमानसिकता हुँदो रहेछ, त्यसका परिणाम कहिलेकाहीँ असलै पनि कहिलेकाहीँ चाहिँ खराब परिणामहरूले हामीहरूले बारम्बार भोगेका छौँ। त्यसले गर्दाखेरि त कोशी बाँध चाहिँ एकैचोटि बनाउँछु भन्दाखेरि हाम्रो राज्यलाई त्यो जनताको पर्सेप्सनबाट कुनै खतरा छ भन्ने महसुस भएर एउटा विकल्प पनि अध्ययन गरेर त्यहाँ चाहिँ हुँदो रहेनछ यहीँ हुँदो रहेछ भनेर एउटा चाहिँ मतलब जनतालाई चित्त बुझाउनका लागि ल्याइएको विकल्प हो भने मेरो भन्नु केही छैन, यो रणनीतिक कुरा हो। होइन उहाँहरूले सही मानेमा अध्ययनै गर्ने हो भने चाहिँ अब गण्डकबाट भन्दा कोशीबाट किन बढी सम्भावना छ र म कराइरहेका छु, किन बोलिरहेका छु यत्रो धेरै वर्षदेखि भन्ने कुरा चाहिँ यहाँ बुझाउन चाहन्छु। के समस्या छ भन्नुहुन्छ भने गण्डकबाट चाहिँ हुन त यो पछि पनि कुरा गरिन्छ, जस्तो कि नेपाललाई चाहिँ तिनवटा भू राजनीतिक जोनमा मैले विभाजन गरेको छु। एउटा चाहिँ अब यो लगभग ढल्केबारदेखि पूर्वको क्षेत्र, एउटा ढल्केबारदेखि बुटोलसम्मको क्षेत्र र अर्को बुटोलदेखि पश्चिमको क्षेत्र। ढल्केबारदेखि बुटोलसम्मको क्षेत्रको कुरा गर्दाखेरि पनि यो आउँछ, तर प्रसङ्गवश आजै यो तातो तातो विषय पनि भयो कि सुब्रमण्यम जयशङ्कर आउँदाखेरि यो कुरा गर्छौँ भनेर चाहिँ अहिले सार्वजनिक भइसकेको विषय भयो, त्यसकारण यसलाई म यहाँ संक्षिप्त चर्चा गर्न जरुरी सम्झेको छु। तपाईँहरू कहिल्यै रक्सोलबाट रेल चढेर दिल्ली जानुभयो भने तपाईँहरूलाई अलिकति अनौठो लाग्न सक्छ, त्यहाँको जियोग्राफी पनि सम्झिनुहोस्, गुगल म्यापमा तपाईँ हेर्नुभयो भइहाल्छ। बगाबाट चाहिँ रेल सिधै गोरखपुर जानुपर्नेमा एकदम उत्तरतिर हानिएर आउँछ र वाल्मीकि नगरमा आएर मात्रै गण्डक नदी तरेर अनि फेरि दक्षिण हानेर गोरखपुरतिर जान्छ। यसले गर्दा लगभग 100 किलोमिटर चाहिँ रेलले बढी दूरी पार गर्नुपर्छ। आखिरी भारतले त्यहाँ किन बनाएन त रेलको पुल र किन उत्तरतिर लिएर आयो, यो बहुतै महत्त्वपूर्ण विषय छ। र त्यसै कारणले किन चाहिँ मतलब त्यहाँबाट चाहिँ जहाजहरू लिएर आउन चाहिँ साह्रो गाह्रो छ भनेर मैले पुष्टि गर्नलाई यो कुरा उठान गरे हो। त्यो वाल्मीकि नगर तलतिर गएपछि गण्डक यसरी छरिएर जान्छ, यसरी छरिएर जान्छ कि त्यसले चाहिँ अब गण्डकको पुरै एकदमै ठुलो बगर छ र त्यहाँ धेरै किसिमको सिमसारहरू चाहिँ एउटा एक किसिमका को रिभर इकोसिस्टमहरू विकसित भएको छ, ती सबैलाई चाहिँ अब र ती छरिएका हाँगाबाट एक एक किसिमको चाहिँ अब त्यहाँ जनताहरूले पनि उपयोगहरू गरेका होलान्, ती सबैलाई एक ठाउँ ल्याएर ती छरिएका हाँगालाई चाहिँ मतलब फेरि चाहिँ पानी शून्य बनाएर एउटै मूलको बनाउन भनेको सजिलो अवस्था छैन। त्यसो नगरेर त पुल बनाउन पनि सकिएन,
एकदमै लामो पुल हुने भयो, फेरि बाढी आउँदाखेरि त कहाँ कहाँ पुग्छ पुग्छ, खण्ड खण्ड पुल पनि बनाउन सकिएन। त्यसै कारणले त्यो कारणले नै एकदमै बगाबाट उत्तरतिर हानिएर आउने हो रेल, र अनि त्यहाँदेखि वाल्मीकि नगरबाट तड्ने हो। त्यो अवस्थामा हामीले त्यो चाहिँ गण्डकलाई ड्रेजिङ गरेर एउटै मूलको बनाएर त्यहाँदेखि लिएर कहाँसम्म जाने भन्दा चाहिँ हाजीपुर पटनाको वारीपट्टिसम्म जाने। अनि हामीलाई पानी जहाज चाहिन्छ, भारतको क्षेत्रभित्र बसेर हरेक वर्ष हामीहरूले चाहिँ मतलब ड्रेजिङ गर्ने, यो सम्भव स्थिति होइन, यो पटक्कै सम्भव छैन। जसरी चाहिँ मतलब कोसीको कोसैको हामीहरूले कर्सेलाबाट छिराएर जहाज चाहिँ हामी भीमनगर ल्याउँछौँ भन्ने सपना देख्छौँ, त्यहाँ पनि त कोसी त अब तल गएपछि छरिएकै छ, अझ माथिबाट सेडिमेन्टेसन कन्ट्रोल नभएपछि त झन् त्यो छरिने क्रम बढ्छ, घट्दैन, एकठाम डोलिँदैन, त्यो यसको रिभर बेड चाहिँ माथि आउँदै जान्छ, झन् नदी चिनेमा त भङ्गाला भङ्गालाबाट फाटेर चारतिर भएर जान्छ। त्यो अवस्थामा हरेक वर्ष भारतको क्षेत्रभित्र भारतसित मिलेर ड्रेजिङ गर्ने, होइन भने उताबाट आउने जहाज रोक्ने अवस्था हामीहरूले खेप्न सक्छौँ, त्यो कति हाम्रा लागि व्यावहारिक हुन्छ। त गण्डकमा त्यही अवस्था हो, अनि त्यसका लागि एउटा मूल भङ्गालोबाट मात्रै पाँचवटा कन्टेनर बोक्ने एउटा चाहिँ त बाज भन्छ, त्यो बाज लिएर आउनु त त्यो जहाज आएको त म त मान्दिनँ। कमसेकम त 75-100 टियु, सकिन्छ भने 150 टियुसम्मका जहाज त आउनु पऱ्यो, त्यो गण्डकबाट कुनै हालतमा पनि सम्भव छैन। अर्को पनि के छ भने गण्डकलाई चाहिँ आफ्नै प्रभावमा हामीहरूले चाहिँ छोडिदिनुपर्ने एउटा बाध्यात्मक स्थिति छ। गण्डकको माथि सातैवटा चाहिँ गण्डकी मिसिएपछि उच्च बाँध बनाएर पानी सञ्चयन गर्ने स्थिति छैन, गण्डकमा बन्दैन। त्यसमा एउटा बुढी गण्डकी हो, त्यो बनाइहाल्यौँ, हामी बनाउनतिर अगाडि बढिसकेका छौँ, त्यसले त अब भारतलाई लाभ त हुन्छ, फेरि भारतसित तेरो लाभको चाहिँ मूल्यकरण गरेर नेगोसिएसन गरेर केही वान टाइम पैसा भए पनि देन त यसको लगानी, हाम्रो पनि बिजुलीको चाहिँ कस्ट अफ प्रडक्सन घट्थ्यो भन्दाखेरि त हामी राष्ट्रद्रोही भइहालिन्छ, त्यो त भन्नै भएन। अनि आफ्नै पैसा सबै लगानी गर्ने, तल्लो तटीय राष्ट्रलाई लाभ चाहिँ दिइराख्ने फ्रीमा, त्यो चाहिँ राष्ट्रवादी स्थिति छ अहिले। अब भनौँ त कसलाई भनौँ, त्यहाँ त बनाइ अब बनाउनेतर्फ अगाडि बढिसक्यौँ। अर्को के छ भने काली गण्डकीलाई पनि हामी चाहिँ तिनाउमा डाइभर्ट गर्दैछौँ, अघि जुन भने नि कमला र बागमतीको त्यो अवस्था त्यहाँ पनि गरिदिन्छौँ हामीहरू आफ्नै पैसाले, तल्लो तटीय राष्ट्रले सहभागी हुनु परेन त्यसमा। अनि अरू ठाउँमा चाहिँ त्यो ठुला बाँध बनाएर धेरै पानी सञ्चयन गरेर प्रवाह सन्तुलन गर्न अप्ठ्यारो छ गण्डकमा, त्यसरी गण्डक चाहिँ त्यो त म सम्भावना म देख्दिनँ, मेरो चाहिँ मतलब एकदम यसमा कमन सेन्स लगाए हुन्छ, एक दुई ठाउँ जहाज यसरी उच्च बाँध बनाएर पानी सञ्चयन गरेर जहाज चलाएका नदीहरूको बारेमा पढे हुन्छ, कोही चाइना जानुभएको भए थ्रिगर्जे याङजी हेरे हुन्छ, कोही रसिया जानुभएको छ भने बोल्गा हेरे हुन्छ, दोन हेरे हुन्छ, यो सबै ठाउँबाट र गुगल गरे पनि हुन्छ। अहिले कुनै पनि मैले चाहिँ मतलब त्यो सिक्रेट कता हो कता एडभान्स इन्जिनियरिङ कुरो गरेको होइन, सबै कमन सेन्सका कुराहरू हुन्। र यो अहिलेको जुन भ्रमण छ, यो भ्रमणमा यी विषयहरू उठुन् भन्ने मेरो चाहिँ सज्जन आशय हो। अब उपरान्त त अब राज्याधिकारीहरूले के सोच्छन्, हाम्रो त मेरो त भनिदिने कर्तव्य हो। अब अर्को एपिसोडमा चाहिँ यसको बारेमा केही रहल पहल र केही जिज्ञासा आयो भने त्यसलाई पनि पूर्ति गरेर अनि पूर्वी नेपालको जियो पोलिटिकल सिचुएसनलाई चाहिँ यो जुन चिकन नेक्सित जोडेर म अरू व्याख्या गर्नेछु। आजलाई चाहिँ यति नै, धन्यवाद, भवत सर्वमङ्गलम। सबैको सबैभन्दा राम्रो रातोपाटी.com